जयमसी सबैजनालाई फेरि आज पनि है नयाँ लेसन लिएर आएको छु। हामी निकै दिन अगाडिदेखि नै मेजरको रिलेटिभ पर्सहरू हामी सिक्दैछौँ है, रिलेसन पर्सहरू सिक्दैछौँ। हामीले धेरै कुराहरू सिकिसकेका छौँ र आज फेरि नयाँ मेजरको लेसन लिएर आएको छु। आज चाहिँ डी मेजरको छ है। डी मेजरको रिलेसन कर्डहरू चाहिँ के हो, रिलेटिभ कर्डहरू चाहिँ गीतहरूमा कुन कुन हामीले युजहरू गर्न सक्छौँ है, यो चाहिँ म सिकाउँदैछु। फर्स्ट डी मेजर, बी माइनर, जी मेजर, ए मेजर, एफ सार्प माइनर, ई माइनर, ब्याक टु डी है। फेरि म रिपिट गर्दैछु। डी, बी माइनर, जी, ए मेजर, एफ सार्प माइनर,